अब नमस्तेमा 279 रुपैयाँमै 14 GB डेटा प्याक प्राप्त गर्न सकिनेछ। यदि तपाईहरूले पनि यो प्याक एक्टिभेट गर्न चाहनुहुन्छ भने आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। अब लागौँ मोबाइलतर्फ र जानौँ कसरी यो डेटा प्याक एक्टिभेट गर्ने त। यो डेटा प्याक एक्टिभेट गर्नको लागि चाहिँ तपाईँ मोबाइलको किप्याडमा जानु होला। किप्याडमा गइसकेपछि *1415# डायल गर्नु होला। 1415# डायल गरिसकेपछि तपाईले यहाँ विभिन्न प्याकेजहरू देख्न सक्नुहुनेछ। तपाईँ चाहिँ 1 नम्बरमा रहेको अटम अफर अन्तर्गत जानु होला र त्यसपछि तपाईले 8 नम्बरको प्याकेज अन्तर्गत जानु होला। 8 नम्बरमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ एउटा मात्र प्याक रहेको छ 500 MB डे 279 मा 28 दिनसम्म। तपाईले 28 दिनसम्म 500 MB प्रत्येक दिन प्रयोग गर्न सक्नुहुनेछ मात्र 279 रुपैयाँमा। यसरी तपाईले दिनको 500 MB गरेर 28 दिनसम्म तपाईले 14 GB डेटा प्याक प्रयोग गर्न सक्नुहुनेछ। यिनै थियो आजको भिडियो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक र शेयर गरिदिनु होला। धन्यवाद।